दर्शकवृन्द नमस्कार। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा बसिरहेका सबै अमेरिकी नागरिकलाई रुसको तर्फबाट सैन्य कारबाहीको बढ्दो खतरालाई मध्यनजर गर्दै तुरन्त देश छोड्न आदेश दिएका छन्। बाइडेनले रुसले युक्रेनमाथि हमला गरेको स्थितिमा आफूले अमेरिकालाई बचाउनका लागि सेना पठाउन नसक्ने बताएका छन्। उनले यो क्षेत्रमा स्थिति तनावग्रस्त रूपमा फेरिरहेको पनि चेतावनी दिएका छन्। रुसले युक्रेनको सिमानामा 1 लाख सैनिक तैनात गरेको छ र उसले हमलाको योजना अस्वीकार गरिरहन्छ। यद्यपि रुसले बेलारुससँग एउटा ठूलो सैन्य अभ्यास सुरु गरेको छ। बेलारुस रुसको पुरानो सहयोगी हो र युक्रेनसँग लामो सीमा साझा गर्छ। अबको दिनमा रुसले ठूलो नौसेना अभ्यास सुरु गर्दैछ, जसका लागि ठूला जहाजलाई समुद्रमा तैनात गरेको छ। युक्रेनको आरोप अनुसार रुसले युक्रेनका लागि समुद्री बाटो रोकिदिएको छ। स्थितिलाई मध्यनजर गर्दै अमेरिकी विदेश विभागले युक्रेनमा बसिरहेका अमेरिकालाई तुरन्त देश छोड्न आग्रह गरेको छ। एनबीसी न्यूजसँग बाइडेनले भने अमेरिकी नागरिकले अब युक्रेन छोड्नुपर्ने बेला आएको छ। संसारका सबैभन्दा ठूलो सेनामा संलग्न सेना आमाने सामान्य हुँदैछन्। यो एक निकै भिन्न स्थिति हो र स्थिति निकै नै छिटो फेरिन सक्छ। युक्रेनमा सेना पठाउने प्रश्नबारे अमेरिकी राष्ट्रपतिले भने त्यहाँ सेना पठाउनुको अर्थ विश्व युद्धको सुरुवात हो। बिहिबार मात्रै युएस विदेश विभागका एक सल्लाहकारले चेतावनी जारी गर्दै भनेका छन्, यदि रुस युक्रेन विरुद्ध सैन्य कारबाही गर्छ भने अमेरिका आफ्ना नागरिकलाई निकाल्ने स्थितिमा हुने छैन। यस्तै अमेरिकी थिङ्क ट्याङ्कले रुसी सेनाले पूर्ण रूपमा युद्ध सुरु गर्छ भने उसको ट्याङ्क 48 घण्टाभित्रै युक्रेनको राजधानी कियवमा प्रवेश हुने चेतावनी जारी गरेको छ। उक्त चेतावनीसँगै अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना नागरिकलाई तत्काल युक्रेन छाड्न आग्रह गरेका हुन्। युक्रेन तर्फका सीमामा रुसी सैन्य उपस्थिति बढिरहेको भन्दै उनले आफ्ना नागरिकलाई तत्काल छाड्न आग्रह गरेका हुन्। अमेरिकी नागरिकहरूले अब युक्रेन छोड्नुपर्छ, बाइडेनले एनबीसी न्यूजसँग भनेका थिए। बाइडेनले यदि रुसले हमला गरेमा युद्धका लागि सेना नपठाइने भन्दै आफ्ना नागरिकलाई सजग गराएको बीबीसीले उल्लेख गरेको छ। उनले अवस्था छिट्टै भयानक हुन सक्ने पनि चेतावनी दिइरहेका छन्। आफूहरूले विश्वकै सबैभन्दा ठूलो मध्येको एक सेनासँग व्यवहार गरिरहेको र यो भयानक हुन सक्ने उनको भनाइ छ। हामी विश्वकै सबैभन्दा ठूलो मध्येको एक सेनासँग व्यवहार गर्दैछौँ। यो एकदमै फरक स्थिति हो र घटनाक्रमहरू छिटो भयानक हुन सक्छन्, उनले लेखेका छन्। उनले अमेरिका र रुसले एक अर्कालाई गोली हान्न सुरु गरे त्यो विश्वयुद्ध हुने चेतावनी दिए। त्यस्तो अवस्थामा नागरिकको उद्धार गर्न नसकिने उनको भनाइ छ। अब अमेरिका र रुसले एक अर्कालाई गोली हान्न सुरु गर्छन्, त्यो विश्वयुद्ध हुन्छ। हामी यसअघि भन्दा धेरै फरक परिवेशमा पुगिसकेका छौँ। अहिले पछिल्लो समय आएको खबर हो। यसैबीच युक्रेनले आफ्ना समुद्री पहुँचमा रुसले अवरोध पुर्याएको आरोप समेत लगाउन थालेको छ। संयुक्त राज्य अमेरिकाले 10 वटा विमान मार्फत 80 टन हतियार युक्रेन पुर्याएको युक्रेनका एक मन्त्रीले दावी गरेका छन्। 10 वटा विमानमा 80 टनभन्दा बढी बारुद सहितका हतियार भित्रिएको युक्रेनका रक्षा मन्त्री ओलेक्सी रेज्निकोभले बुधबार ट्विटरमा उल्लेख गरेका छन्। समग्रमा अमेरिकाले 45 विमान मार्फत हतियार आपूर्ति गर्ने योजना बनाएको युक्रेनी सेनाको आरबीएस युक्रेनले बताएको छ। केही समय यता युक्रेन र रुस बीच तनाव बढिरहेको छ, जसमा अमेरिका र युरोपेली युनियनले युक्रेनी सीमामा रुसले आफ्ना सैनिक तैनात गर्नु दुःखद भएको बताउँदै आएका छन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले विभिन्न देशलाई युक्रेनका लागि आफ्नो सैन्य समर्थन बढाउन आग्रह गरेको छ। यस विषयमा संयुक्त राज्य अमेरिका र अन्य हतियार आपूर्तिकर्ताहरूसँग वार्ता गर्दै युरोपेली युनियनले रुसको ऊर्जा आपूर्तिमा वृद्धि हुने अवस्थामा युरोपमा हुने सम्भावित अवरोधप्रति समेत चिन्ता व्यक्त गरेको छ। यस्तै युक्रेनी सीमामा हजारौंको संख्या सेना र ठूला हात हतियार तैनात गरेर रुसले आक्रमणको तयारी गरिरहेको विषयले यति बेला विश्वभर उत्तर चढाव मचिएको छ। युक्रेनमा रुसी आक्रमणको चिन्ताका बेला पूर्वी युरोपभर संयुक्त राज्य अमेरिका र नेटो गठबन्धन मुलुकका सेना छरिएका छन्। उसो त यसअघि पनि दशकौंदेखि रुस र पश्चिम बीचको बफरको रूपमा करिब 12,000को संख्यामा अमेरिकी र नेटो सेना यो क्षेत्रमा रहिआएका छन्। यद्यपि पछिल्लो समय रुसले युक्रेनमाथि आक्रमणको तयारी गरेको भन्दै तनाव बढेका बेला सो क्षेत्रमा सुरक्षा व्यवस्थालाई निकै सतर्क बनाइएको छ। नेटोले एस्टोनिया, लाटभिया, लिथुआनिया र पोल्यान्डमा 4 बहुराष्ट्रिय युद्ध सेना समूह राखेको छ। यो चारै युद्ध समूह बटालियनको नेतृत्व बेलायत, क्यानाडा, जर्मनी र अमेरिकाले गरेको छ। यसमा नेटो गठबन्धन अन्तर्गतका थुप्रै सदस्य राष्ट्रका सेनाहरू रहेका छन्। नेटोले गत महिना नै यी चारै समूह लडाईँ गर्न तयारको अवस्थामा रहेको समेत बताएका छन्। नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले यो क्षेत्रमा अन्य थप सैन्य बल पठाएर उक्त उपस्थितिलाई थप सुदृढ पार्न तयार रहेको पनि
बताएका छन्। नेटोसँग यो क्षेत्रमा 22 फाइटर जेट तयार अवस्थामा छन् भने रोमानियामा एक ब्यालिस्टिक मिसाइल डिफेन्स केन्द्र समेत राखिएको छ। यस्तै पोल्यान्डमा अर्को ब्यालिस्टिक मिसाइल डिफेन्स केन्द्र तयार हुने अवस्थामा छ। यस्तै लिथुआनिया, रोमानिया र पोल्यान्डमा अमेरिकी सेना तैनात छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले गत हप्ता पोल्यान्ड, जर्मनी र रोमानियामा थप 3000 अमेरिकी सेना तैनात गर्न स्वीकृति दिएका थिए। यस्तै 8500 थप सेनालाई उच्च सतर्कमा राखिएको छ। सीएनएनले नेटो र अमेरिकी सेनाको स्रोत उद्धृत गर्दै तोकेको संख्या अनुसार पोल्यान्डमा नेटोको 1200 र 5700 अमेरिकी सेना तैनात छन्। यस्तै लिथुआनियामा 1200 नेटा र 450 अमेरिकी सेना रहेका छन्। एस्टोनिया र लाटभियामा बराबरी 1200 नेटो सेना रहेका छन् भने रोमानियामा 900 अमेरिकी सेना रहेका छन्। यद्यपि यो अनुमानित संख्या मात्रै हो। युक्रेनमा अहिले नेटोको सेना नरहे पनि यसले रणनीतिक सैन्य परामर्श एवं सहकार्य गर्ने गरेको छ। यसअघि अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनले केही दिनभित्रै युक्रेनमाथि हमला गर्न सक्ने चेतावनी दिएका थिए। हामी झ्यालमा छौँ, कुनै पनि दिन वा केही सातापछि रसियाले युक्रेनमाथि सैन्य हमला गर्न सक्छ वा उसले कूटनीतिक मार्ग छनौट पनि गर्न सक्छ, फक्स न्युज सन्डेसँग सुलिभानले भने। पछिल्ला सातामा रसिया र युक्रेन बीचको तनाव चर्किएको छ। दुवै पक्षले सीमामा ठूलो संख्यामा सेना तैनात गरिरहेका छन्। तनाव अन्त्यका लागि कूटनीतिक पहल गर्न दुवै पक्षमाथि दबाव बढेको छ। रसियाको सम्भावित अतिक्रमणलाई लिएर अमेरिका र पश्चिमा देशहरूले त्रास व्यक्त गर्दै आएका छन्। युक्रेनमा आक्रमणको कुनै पनि योजना नभएको तर सुरक्षा सम्बन्धी माग पूरा नभई अर्धनिष्ठ सैन्य आक्रमण गर्ने चेतावनी दिएको छ। युक्रेनलाई नेटोको सदस्य बनाउन नहुने रसियाले बारम्बार माग गर्दै आएको छ। दुई देश बीचको तनावले युद्धको अवस्था निम्त्याएको र यसले एसियाली देशहरूमा समेत असर गर्ने विज्ञहरूले बताउँदै आएका छन्। रसियाले युक्रेन अतिक्रमणका लागि आफ्ना 70% सुरक्षाकर्मी जम्मा गरेको अमेरिकी अधिकारीहरूले दाबी समेत गरिरहेका छन्। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नेटो सदस्यहरूले युक्रेनलाई हतियारहरू प्रदान गर्दै उत्तेजित गर्ने काम गरिरहेको छ। यो मुद्दामा फ्रान्सेली राष्ट्रपति इमानुएल मैक्रोनसँग छलफल गरिएको थियो। नेटो सदस्य राष्ट्रहरूले युक्रेनलाई अत्याधुनिक प्रकारका हतियारहरू उपलब्ध गराउँदै युक्रेनी सेनाको आधुनिकीकरणका लागि महत्त्वपूर्ण वित्तीय स्रोतहरू विनियोजन गरेका छन्। तिनीहरूले सैन्य विशेषज्ञ र प्रशिक्षकहरू पठाएका छन्। पुटिनले रुसी फ्रान्सेली वार्तापछि पत्रकार सम्मेलनमा उक्त टिप्पणी गरेका छन्। अवश्य पनि हामीले राष्ट्रपतिसँग कुनै पनि कुराको बारेमा कुरा गर्यौं। तपाईहरूले देख्न सक्नुहुन्छ, धेरै लामो समयसम्म लगभग 6 घण्टासम्म छलफल भएको थियो, पुटिनले भने। भिडले डोनबासको अवस्थाको शान्तिपूर्ण समाधानका लागि सबै सम्भावनाहरूलाई व्यवस्था गरेको छ र मिन्स्क सम्झौताहरूको पालना गर्न किभले अस्वीकार गरेकोमा म्याक्रोनको ध्यान आकर्षण गराए, पुटिनले थप टिप्पणी गरे। यसैबीच बेलायती विशेष फौजका 100 भन्दा बढी सदस्य युक्रेन पुगेका छन्। उनीहरू युक्रेन र रुसको सीमा क्षेत्रमा पर्ने डोनबसमा पुगेको अधिकारीहरूले मंगलबार जानकारी दिएका छन्। रुसले युक्रेनको सीमा क्षेत्रमा ठूलो मात्रामा सैनिक परिचालन गरेको चर्चा चलिरहेका बेला बेलायती विशेष फौजका सदस्यहरू त्यहाँ पुगेका हुन्। युक्रेनका एक उच्च अधिकारीले पनि बेलायतबाट आफूहरूले 100 जना भन्दा बढी सुरक्षाकर्मी प्राप्त गरिसकेको पुष्टि गरेका छन्। रुस, युक्रेन र पश्चिमा विश्व बीचको तनाव झन्डै 8 वर्ष अघिदेखि देखिएको थियो। त्यति बेला रुसले युक्रेनको दक्षिणी क्राइमिया प्रायद्वीपलाई आफ्नो भूगोलमा गाभेको थियो। रुसले पूर्वी डोनबस क्षेत्रमा रक्षतापूर्ण विद्रोह गरिरहेको समूहलाई सघाइसकेको आरोप पश्चिमी मुलुकहरूले लगाइसकेका छन् भने रुसले यसलाई अस्वीकार गर्दै आएको छ। त्यही क्षेत्रमा रुसले अहिले 1 लाखभन्दा धेरै सैनिक तैनात गरिसकेको छ। सैनिक तैनात भएकाले रुसले युक्रेनमा आक्रमण गर्ने तयारी गरिरहेको दाबी युरोप तथा कतिपय अमेरिकी मुलुकहरूले गरिरहेका छन्। तर रुसले उनीहरूको दाबीमा सत्यता नभएको भन्दै आक्रमण गर्ने तयारी नभएको बताउने गरेको छ। यति बेला विश्वका देशहरूमा तीव्र ध्रुवीकरण बढेको छ। एकातर्फ अमेरिका छ भने अर्कोतर्फ चीन देखिएको छ। विश्वकै महाशक्ति अमेरिकाले चीन र रुसबाट पछिल्लो समय ठूलो चुनौती देख्न थालेको छ। अफगानिस्तानमा अमेरिकन नियन्त्रण अन्त गर्दै तालिबान सत्तामा आएपछि विश्वमा यस्तो सन्देश गयो कि अब अमेरिका महाशक्ति देश रहेन।
अमेरिकी सैन्य विमानको पछाडि अफगानीहरू दौडिरहेको दृश्यले महाशक्तिको हालत खराब भएको सन्देश गयो। तालिबानले वास्तवमै चीन र रुसको साथ पाएका थिए। जसरी अमेरिकाले विगतमा रुसलाई अफगानिस्तानबाट हटाउन पाकिस्तान मार्फत तालिबानलाई साथ दिएको थियो, त्यसरी नै अमेरिकालाई अफगानिस्तानबाट हटाउन रुसले चीनको समेत साथ लिएर पाकिस्तान मार्फत यो कार्य सफल बनाएको थियो। यो घटनाले दक्षिण एसियामा अमेरिकाले ठूलो चुनौती भोग्न पुग्यो। भारतसँगको सम्बन्धका आधारमा अमेरिकाले दक्षिण एसियामा आफ्नो प्रभावलाई पुनर्जीवित गर्न थाल्यो।